नमस्कार म सदीप शर्मा कार्यक्रम क्षेत्रबाट आजको दिन 9 तारिकको दिन आज शपथ ग्रहण दिनको कारणले गर्दा हामी सबैजना जेएसएनएस एकत्रित प्रोजेक्ट मेम्बर छ यहाँ आएर उपस्थित भएको छ भिडियो स्पट डिपार्टमेन्टबाट सरहरू मेमहरू आउनुभएको छ र हामीलाई शपथ ग्रहण र हामीले सबैजनाले पहिल्यै निधि गरेको छ हाम्रा मङ्गलिका प्लेन निवासी दाजु श्री मनराज जुम्जरलाई पञ्चायत प्रधान बनाउने भनेर र सबैले समर्थन सर उहाँ निर्विरोध पञ्चायत प्रधान हुनुभयो र यसको लागि हामी एकदम उहाँलाई बधाई दिँदै हार्दिक बधाई दिँदै हामी एकदम खुसी छौँ। साथसाथै उपप्रधानको निम्ति हामीले दुर्गा निवासी श्री सन्तोष तामाङजीलाई हामीले मनोनित गऱ्यौँ र यो सबैजना यसमा सहमति जनायो र यहाँभित्र कुनै प्रकारको यसो डिस्प्युटहरू कुनै प्रकारको भन्नाले केही पनि भएन र सबै शान्तिपूर्वक राम्रोसँगले भयो। हामीले हामी स्वतन्त्र उम्मेदवार भए तापनि आज हामीले प्रजातान्त्रिक मोर्चाका उम्मेदवारहरूलाई हामीले प्रधान हुनुहुन्थ्यो उहाँलाई हामीले सहयोगै सकेका छौँ। विशेष कारण के भने हामी जुनसुकै पार्टी गरे तापनि हाम्रो सेन्ट मेरिज झिका जनता हाम्रो इगोले गर्दा हाम्रो एकअर्काको भनामेरीले गर्दा कतिवटा सहुलियतबाट वञ्चित नहोस् त्यो प्रकारले नै आज हामीले सबैजना मिलेर हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवारहरूलाई हामीले सकेका हौँ। नमस्ते है। यसरी नै सानो ग्राम पञ्चायतको जुन मैले शपथ लिएर है जुन सानो ग्राम पञ्चायतको हैसियतले म के भन्न चाहन्छु भन्दाखेरि हामी जसरी यहाँ हाम्रो उपप्रधान हुनुहुन्छ होइन यसरी नै हाम्रो 15 जो मेम्बर थियो है सबैलाई आज जति हामी यहाँ गठन भएर आज हामीले जो शपथ ग्रहण गऱ्यो होइन त्यो शपथ ग्रहण चाहिँ हामीले एउटा जनताको सेवा गर्नुको लागि गरेको होइन हामीलाई यो जग्गामा पुऱ्याएको चाहिँ आज एउटा जनताले हामीलाई भोट दिएर यो जग्गामा पुऱ्याएको होइन त्यसरी नै अब हाम्रो यो स्यान्डविच 3 ग्राम पञ्चायतमा पर्ने जति पनि हाम्रो यो एरिया छ है हामी सबै एउटा सबैको सल्लाहले हाम्रो जुन 15 सबैसँग हाम्रो एउटा पञ्चायत मेम्बर हामी सबै मिलेर एउटा गाउँ आफ्नो आफ्नो जग्गाको जुन पञ्चायत मेम्बरसँग सल्लाह गरेर नै हामीले एउटा जनताको काम गर्नुपर्छ। हामीले एउटा राम्रो एउटा पञ्चायत चाहिँ हामीले यो स्यान्डविच 3मा एउटा राम्रो पञ्चायतको यो बनाउनुपर्छ भन्ने एउटा बाचा गर्दै आज स्यान्डविच 3 ग्राम पञ्चायत आज बिजेपी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा बोर्ड गठन गऱ्यौँ र आज जुन गठन लिएर पनि यहाँ उपस्थित हुनुभएको छ सबैजनालाई पार्टीको पक्षबाट हामी सदस्यगणको पक्षबाट धेरै धेरै धन्यवाद र अगाडि अब यो धेरै चुनौती छ अब हामीलाई जनताले भोट दिएर पठाएको छ बहुमूल्य मत खसालेर पठाएको छ केही आशा साँचेको छ केही गर्नु भनेर जिम्मेवार दिएको छ अगाडि चुनौतीपूर्ण छ। हाम्रो सेन्टमेन्ट्रीमा 2 बगान छ गाउँ बस्ती बजार छ अलग अलग मुद्दा छ एउटा आफ्नो आफ्नो ठाउँको अलग अलग मुद्दा छ यो सबै बुनियादी मुद्दादेखि लिएर ठुल्ठुलो मुद्दासम्म हामीले अब यसलाई खत्तम गर्नुपर्नेछ। फेरि पार्टी प्रमुख श्रीमान अनित थापाको ज्यूको छ थाक्न हुँदैन जनताको लागि कहिले बिसाउनु हुँदैन भन्ने जुन स्लोगान छ त्यो स्लोगानलाई लिएर हामी अगाडि बढ्छौँ र जति पनि हामी अब आज यहाँ नवगठित जुन बोर्डहरू हाम्रो तयारी भएको छ प्रधान उपप्रधान सदस्य है यो सबै हामी अब थाक्ने छैनौँ र तपाईँहरू अब जनता चाहिँ ढुक्कैसँगले सोध्नुहोस् जुन पार्टी प्रमुखको पनि जो भनाइ छ त्यसको आङबार अब हामी सम्हाल्छौँ भनेर यदि भन्दै होइन तपाईँहरूसँग ठुलो आशा दिँदै तपाईँहरूले आशा साँच्नु भएको छ निश्चय नै यो भएको प्रमुखले पुऱ्याउनेछ र जुन हाम्रो सदस्यगणले पुऱ्याउनेछ र तपाईँहरूलाई ढुक्कै तपाईँहरू बेचै नै सुत्नुहोस् अब तपाईँहरूको आङबार हाम्रो पिठ्यौँमा हामीले अगालो हालेको हुन्छौँ यदि भन्दै मेरो सानो भाइलाई यही काम गर्छ। उहाँहरूले पनि जितेर आउनु भएको छ होइन हामीसँगै उहाँहरूको पनि एउटा जनताले उहाँहरूलाई पनि एउटा जिम्मेवार दिएर पठाएको छ र हाम्रै भए तापनि भएको प्रमुखै भए तापनि तर पार्टी प्रमुखको के निर्देश छ भन्दा सबैले इक्वेललाई हेर्ने बराबरी जे सहुलियतहरू आउँछ सबैलाई चाहे हाम्रै पार्टीकै मात्र किन नहोस् चाहे अन्य पार्टी किन नहोस् सबैलाई एउटै समानले एउटै दृष्टिकोणले हेर्ने जुन निर्देश छ त्यसमै हामी
त्यही निर्देशलाई नै हामी सिरोपर गरेर अगाडि चल्नेछौँ।